अहिले प्रजातन्त्रलाई बलियो बनाउने हो भने दलहरू एउटा बगैँचामा फुल धेरै फुल्नुपर्छ के एकै किसिमको फुल काम लाग्दैन त्यहाँ गएपछि त्यो बगैँचाबाट कोही कोही हेर्नै जाँदैन दलहरू एकदमै राम्रोसँग संसदमा उपस्थित हुनुपर्छ जनताको बिचमा उपस्थित हुनुपर्छ प्रजातन्त्र हो भने अब हुन त यहाँ धेरै कोसिस भइसकेका थियो दुई दल मात्र राख्ने नाम चाहिँ दुई दल काम एउटै नभए कि एउटै दल बनाऊ न कि पञ्चायतै पुनर्स्थापना गर्ने भनिदिएको भए भन्थ्यो अब हिजो थाहा पाएँ शनिबार पनि तिन दलको बैठक भएको रहेछ अनि बस्नेहरूले पनि विचार गर्नुपऱ्यो नि हामी तेह्र दल छौँ यो संसदमा हामीलाई आलोचना गर्छ खै प्रजातन्त्रवादीहरूमा त्यति पनि छैन अचम्म लाग्छ भागभन्दा खानको लागि तिन दल मिलेर खान पाइन्छ जनताले त सबैलाई प्रतिनिधि बनाएको तेह्र दल संसदभित्र छ यहाँको फुलको बासना चाहिँ राम्रो होस् भने नि तपाईँहरूको तिन दल त तेत्तिस वर्ष हामीले हेरिहाल्यौँ नि पालै पालो प्रधानमन्त्री खाने खास केही भएकै छैन असी लाख युवाहरू बेरोजगार विदेश छन् त्यस कारण यो मिलिरहेको छैन र साथसाथै सभामुख महोदयको एउटा न्युज आएको छ एमआलए काङ्ग्रेस जतिकै चित्रबहादुर केसी प्रभु शाह र प्रेम सुवालले बोल्नलाई भाग खोजेरे सभामुख महोदय त्यसरी यहाँबाट व्यक्त नभएको हुनुपर्छ मैले पनि त्यो भाइस सुनेको हो यहाँको होइन होला सभामुख महोदयको त्यो हुनु हुँदैन यस्तो अभिव्यक्ति बोल्नुपर्छ संसदमा कति लाख खर्च हुन्छ आजको संसद चलाउन यदि जनताको विषय यहाँ बोल्न नपाउने भयो संसद चलाउनुको अर्थ छैन औचित्य छैन देशको विषय महाकाली दार्चुलामा महाकाली मिचेको हामीले विरोध गर्दैनौँ भने यो संसदको काम के त्यसकारण संसदमा संसद बोल्नको लागि हो र अर्को सभामुख मरेको एउटा अर्को आएको छ पत्रकारहरूको बारे अब हुनु त पत्रकारहरूको बारे यहाँले अध्ययन गरेर भन्नुभएको भए छानबिन समिति नै बनाउनु पर्यो तर सबै पत्रकार त्यस्तो नहोला कुन कुन हो पित पत्रकारिता चलाउने त्यो चाहिँ हामीले कि सभामुख मौर्यबाट एउटा छानबिन समिति हुनु पर्यो कुन कुन हो सबै छुट्याउनु सभामुख मौर्यबाट उठेको विषय भनेको यो सार्वजनिक महत्त्वको विषय हुन्छ त्यस कारण कुन कुन हो त्यो छानबिन हुनु पर्यो र सभामुख मौर्यको मैले त्यहीँ सुने सभामुख मौर्यकै छोरीको फोन ह्याक गरेर अमेरिकामा बसेका हो पैसा ठगेको रहेछ यहाँ जनतासँग लाखौँ अरबौँ रुपियाँ प्रधानमन्त्रीज्यूले तत्काल सभामुख मौडेले बोल्नु बोलिसक्नु भएपछि यो सार्वजनिक महत्त्वको हुन्छ यो विषय प्रधानमन्त्रीले तत्काल छानबिन गरेर कारवाही गर्नुपर्ने हुन्छ होइन भने अहिले यहाँ संसदले एउटा छानबिन समिति बनाउनु जरुरी हुन्छ त्यसकारण सभामुख मौडे यस्ता महत्त्वपूर्ण विषयहरू हामीले संसदमा उठाउने हो र साथसाथै अब अर्को एउटा सप्तरीको आएको छ लानुको आएको छ जेनेरेटर मिस्त्रीलाई गोली हानी मारिदियो जेनेरेटर मिस्त्रीलाई गोली हानेपछि सरकारले बोल्नु पर्दैन यहाँ तत्काल आज गृहमन्त्रीको जिम्मेवारी भएको प्रधानमन्त्रीलाई बोल्न दिनुपर्ने हो मान्छे के चरा चुरुङ्गी हो सदस्य समय पालेको चरा चुरुङ्गी त कसैले मार्यो भने गोठालाले हामीहरू चरा किन मारेको भन्छ आज मान्छेलाई गोली हानेर मार्दा सूचना लिन चाहनुहुन्छ भने फिर्ता लिन म समय दिन्छु सभामुख महोदय एक डेढ महिना अगाडि सप्तरीको बलान बिहुल गाउँपालिका वडा न तिन कि सोषिता दासलाई बक्सीको आरोप लगाइसने निर्घात कुत्पित गरेको बारे मैले उठाएको थिएँ कुनै मन्त्रीबाट जवाफ आएन सभामुख महोदय विषयमा महोदयमा संसद सदस्य भनेको जनताको प्रतिनिधि हो जनताको प्रतिनिधिले बोलेको विषय सरकारले सुनवाई गर्दैन भने यो संसदबाट प्रधानमन्त्री छनौट गर्नुको औचित्य हुँदैन त्यसकारण संसदबाट निर्वाचित प्रधानमन्त्री हो भने संसद सदस्यले उठाएको विषयको जवाफ आउनुपर्छ जनता मरिरहेका छन् किसानले मल पाइरहेका छैनन् किन नपाउने किसानले मल किसानले मल नपाएपछि हामी संसद सदस्यले पनि खान पाउँदैन नि चामल अब प्रधानमन्त्रीज्यूले यसरी बोलिरहँदा क्रस गर्न पाइँदैन सभामुख महोदय यो के हो संसद हो कि यो यो क्लब हो यो क्लब भए त यहाँ क्लबको सामानहरू आउनु पर्यो यहाँ गीत गाउनेहरू आउनु पर्यो अनि नाच्ने गाउने आउनु पर्यो यहाँ क्लब भए होइन भने संसदको नियम त पालना हुनु पर्यो नि विषयवस्तुमा मैले विषयवस्तु बोलिरहेको सभामुख महोदय मैले अघि पनि उल्लेख गरेँ लामा एकजना मान्छे हत्या भयो प्रधानमन्त्रीसँग गृह मन्त्रालय छ जवाफ दिनुपर्छ कि पर्दैन पर गोली ठोकेको छ नेपाली जनतालाई यो यस्तो विषय प्रधानमन्त्रीले जवाफ दिनुपर्छ कि पर्दैन पर सभामुख महवतेबाट रुलिङ हुनुपर्छ त्यस कारण मैले यो आफ्नो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु संसदको संसद सदस्यले उठाएको विषय सरकारले सम्बोधन गर्दैन भने त्यो सरकारलाई राजीनामा गराउनुपर्छ धन्यवाद मान्य सदस्य श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई म निर्णार्थ प्रस्तुत गर्दछु यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस् यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस् हुन भने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले संवैधानिक परिषद काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक दुई हजार उनासीलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावकमाथि मान्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको म घोषणा गर्दछु सामान्य सभामुख महोदय संवैधानिक परिषदको काम कर्तव्य अधिकार र अधिकार र कार्यविधि सम्बन्धमा कानुनी व्यवस्था गर्न बनेको विधेयक उप विरोधको सूचना प्राप्त भएको छ मान्ने श्री प्रेम सुवालले यो विरोधको सूचना दर्ता गर्नुभएको छ र यहाँ संक्षिप्त वक्तव्य पनि दिनुभएको छ वक्तव्य विविध विषयमा आएका छन् तर पनि म यस विधेयकसँग सम्बन्धित वक्तव्यका उप केही आफ्ना भनाइ राख्ने अनुमति चाहन्छु संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धमा कानुनी व्यवस्था गर्न संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन दुई हजार छैसठी जारी भई कार्यान्वयनमा रहेको अवस्था छ सङ्घीय संसदको अधिवेशन चालु नरहेको अवस्थामा उक्त ऐनलाई संशोधन गर्न नेपालको संविधानको धारा एक सय चौध बमोजिम संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश दुई हजार अठहत्तर जारी भएकोमा सम्माननीय राष्ट्रपतिज्यूबाट मिति दुई हजार अठहत्तर चार तिनमा नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा नेपाल सम्को संविधानको धारा एक सय चौधको उपधारा दुईको प्रतिबन्धात्मक वाक्यांशको खण्ड ख बमोजिम खारेज भएको अवस्था छ उल्लेखित अध्यादेशले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन दुई हजार छैसठीको धारा दफा छको उपदफा तिन र पाँचलाई संशोधन गर्नुका साथै उपदफा छ र सातलाई खारेज गरेकोले अध्यादेशले संशोधन गरेको उक्त व्यवस्था कायम नरहेको कारण कानुनी रिक्तता भएको छ सामान्य सभामुख महोदय संवैधानिक परिषदको बैठक सम्बन्धी कार्यविधिको कानुनी रिक्तताको कारण संवैधानिक परिषदको बैठक बस्न सकिरहेको अवस्था छैन प्रस्तुत सन्दर्भमा संवैधानिक परिषदको बैठक सम्बन्धी कार्यविधिगत व्यवस्था गर्नुपर्ने आवश्यकता रहेकोले प्रस्तुत संशोधन विधेयक सङ्घीय संसदको प्रतिनिधि सभा समक्ष पेस गर्नु भन्ने भयो परेको कुरा झकजाहेर छ यो विधेयकलाई ऐनको रूपमा छिटो ल्याउन पनि अत्यन्तै आवश्यक छ यसमा प्रस्ताव उप विरोधको सूचना दिने मान्ने सदस्यज्यूले प्रधान न्यायाधीश र संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्तिमा हालको व्यवस्थाको सट्टा सम्बन्धित क्षेत्रमा निर्वाचन गराई नियुक्ति गरिनुपर्ने भन्ने मत राख्नुभएको छ मान्य सदस्यज्यूले राख्नुभएको मत संविधानको संशो संविधान संशोधनको विषयवस्तु हुन आएको छ यसमा वृहत छलफलको आवश्यकता रहन्छ भन्ने मलाई लाग्छ त्यसकारण मान्य सदस्यले संसदीय सुनवाईको कानुनी व्यवस्था पनि खारेज गर्नुपर्ने भन्नुभएको रहेछ यसरी संसदीय सुनवाई गर्नु पनि संवैधानिक हाम्रो व्यवस्था र कर्तव्य हो संविधानको धारा दुई सय बयानब्बेमा संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने प्रधान न्यायाधीश सर्वोच्च अदालतका न्यायाधीश न्याय परिषदका सदस्य संवैधानिक निकायको प्रमुख वा पदाधिकारी र राजदूतको पदमा नियुक्ति हुनु अघि सङ्घीय कानुन बमोजिम संसदीय सुनवाई हुने व्यवस्था गरिएको छ सोही प्रक्रिया पुरा भएपछि मात्र त्यस्ता पदाधिकारीको नियुक्ति हुने गरेको हो हामी अहिले संवैधानिक व्यवस्थाका सम्बन्धमा नभएर उक्त व्यवस्था कार्यान्वयन गर्ने कानुनी व्यवस्थालाई पूर्णता दिने प्रयोजनका लागि संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन दुई हजार छैसठीलाई संशोधन गर्नेको विधेयकमा केन्द्रित हुनुपर्ने अवस्था भएको छ त्यसकारण यो सम् मान्यज्यूले राख्नुभएको विरोधको सूचना संविधान संशोधनसँग सम्बन्धित विषयको हुनाले यसमा यसमा यो हाम्रो विधेयकको दायराभन्दा बाहिरको विषय हो तसर्थ संवैधानिक परिषदको बैठक सम्बन्धी कार्यविधि सम्बन्धी कानुनी व्यवस्थालाई यथाशीघ्र पूर्णता दिनुपर्ने अहिलेको आवश्यकता छ र यो संशोधन विधेयकको आवश्यकता र महत्त्वलाई मनन गरी संशोधन सम्बन्धी कारवाही अगाडि बढाउने कार्यमा सहयोग पुर्याउन म मा मान्यजीलाई आफूले राखेको विरोधको सूचना फिर्ता लिइदिनु हुन सम्मान्य सभामुख मार्फत हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु धन्यवाद मान्य सदस्यहरू अब विरोधको सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई